एससीको रिजल्ट हेर्ने एसएमएस तरिकाबाट म सिकाउनु गइरहेको छु। सर्वप्रथम तपाईँहरू आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोस्। म्यासेज बक्समा गएपछि म्यासेज लेख्ने ठाउँमा गएर पहिला सुरुमा टाइप गर्नुहोस् 35001। त्यसपछि म्यासेज टाइप गर्ने ठाउँमा जानुहोस् र पहिला लेख्नुहोस् क्यापिटलमा एसइई स्पेस लेख्नुहोस् र आफ्नो जति पनि सिम्बल नम्बर रहेको छ त्यसलाई टाइप गर्नुहोस्। यसो सिम्बल नम्बर टाइप गरिसकेपछि तपाईँहरूले उक्त एउटा अल्फाबेट पनि रहेको हुन्छ, एउटा उक्त अल्फाबेट पनि टाइप गर्नुहोस्। त्यस टाइप गरेपछि आफ्नो एनसेल अथवा एनटिसीको दुइटै सिमबाट तपाईँले यसलाई पठाउन सक्नुहुन्छ। यही एसएमएसलाई 35001 सट्टामा 1600 पनि तपाईँले एनटिसीबाट पठाउन सक्नुहुन्छ। हाम्रो एससीको रिजल्ट हेर्ने अर्को तरिका रहेको छ वेबसाइटबाट, इन्टरनेटको मद्दतबाट। त्यसको लागि चाहिँ हामी सर्वप्रथम हाम्रो क्रोम ब्राउजरमा जाने। क्रोम ब्राउजरमा गएपछि सर्च बारमा गएर टाइप गर्नुहोला एसइई रिजल्ट 2079। यसरी यो आएपछि तपाईँले सर्च गर्नुहुन्छ र यहाँमध्येको कुनै पनि वेबसाइटलाई ओपन नगरिकन तपाईँहरू सिधै जानुहोस् यहाँ आएको रिजल्टमध्येमा नेपाल टेलिकममा। यसरी क्लिक गर्नुहोस् नेपाल टेलिकम वेबसाइटलाई। क्लिक गरेपछि अब अहिले चाहिँ यसमा c.ndc.net.np चाहिँ कमिङ सुन भनेर आइरहेको छ। यो तपाईँको एकदमै धेरै ट्राफिक भएको बेला डाउन हुन सक्दछ र तपाईँहरूले यो अलिकति प्रयास गर्दै गर्दाखेरि तपाईँहरूले योलाई बिस्तारै ओपन गर्न सक्नुहुन्छ। यसमा गएर आफ्नो सिम्बल नम्बर भनेको ठाउँमा सिम्बल नम्बर राख्नुहोस् र डेट अफ बर्थ भन्ने ठाउँमा डेट अफ बर्थ राखेपछि तपाईँहरूले पुरा आफ्नो हरेक मार्क्ससहितको मार्कसिट चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। हस् त साथीहरू, यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको रिजल्ट राम्रो आओस् शुभकामना।